नमस्ते, हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम नेशनल टकमा म उज्जवल चौलागाईको तर्फबाट। राजनैतिक समसामयिक विषयको सङ्गालो हो यो कार्यक्रम नेशनल टक र नेशनल टकमा हामी विशेषतः राजनीतिक विषयमाथि छलफल तथा कुराकानी गर्छौँ। कार्यक्रममा कुराकानीका लागि आज हामीसँग नेकपाका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाल आज हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ मन्ज्यू कार्यक्रममा। नमस्कार। वर्तमान राजनीतिक घटनाक्रमलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी लिनुहुन्छ मन्ज्यू? नेपालमा लिच्छवी कालपछि केपी शर्मा ओलीको काल शान्तिको काल, सुशासनको कालको रूपमा स्थापित छ। नयाँ संविधान बन्यो, त्यही वर्ष 3 तहको निर्वाचन भयो। नेपाली जनताले आफ्ना निर्वाचित प्रतिनिधि मार्फत 3 तहको शासनमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई, वाम गठबन्धनलाई 2/3 दिए। यो अत्यन्त राम्रो अवसर हो नेपालको श्रमजीवी वर्गका लागि, नेपालका किसानहरूको लागि, नेपालका बुद्धिजीवीहरूको लागि, बौद्धिक वर्गको लागि, राष्ट्रियताका पक्षधरहरूको लागि, प्रजातन्त्रवादीहरूको लागि, कम्युनिस्टहरूको लागि। तर त्यो अवसरलाई केही नेतृत्वगण जो नेपाल कम्युनिस्ट पार्टीमा लामो समयदेखि प्रमुखत्व चलाउनुहुन्छ, 15 वर्ष 14 देखि 15 वर्ष नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्षतामै चलाउनु भयो, अथवा भनौँ महासचिव भएर चलाउनु भयो। पार्टी अध्यक्ष पुष्पकमल दाहालले 33 वर्ष चलाउनु। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नको लागि लोकप्रिय नेता राजनेता केपी शर्मा ओलीले घोषणा गर्नुभयो, अब 1 कार्यकालभन्दा बढी म प्रधानमन्त्रीका लागि पनि तयार हुन्न, अध्यक्षका लागि पनि तयार हुन्न। 4 महिनापछि चैत्रको अन्तिम हप्तामा त महाधिवेशन नै तय भइसकेको थियो। यस्तो बेलामा पार्टी विभाजन किन गरेको होला? पार्टी विभाजनका लागि तयारी किन गरेको होला? अनि सुशासनको कालमा भएका असल कामहरू नदेखेर आरोपपत्र किन लेखेको होला? हरेक नागरिकले भन्ने अवस्था छ। इतिहासमा सायद यो प्रश्न एउटा कलङ्कको रूपमा रहिरहनेछ र किन विभाजनतर्फ जानुभयो वरिष्ठ नेता माधव कुमार नेपाल भनेर आउँदो पुस्ताले सोद्धा म पदका लागि हुरुक्क भएर अथवा प्रतिष्ठाका लागि हुरुक्क भएर अथवा शक्ति 15 वर्ष पार्टीको नेतृत्व गरेर प्रधानमन्त्री गरेर पनि मलाई पुगेन भनेर उहाँले जवाफ दिनुपर्छ। र कमरेड पुष्पकमल दाहालले पनि 33 वर्ष, म 32-33 वर्ष अध्यक्ष भएँ, प्रधानमन्त्री पनि धेरै पटक भएँ, तर जम्मा जम्मी 1 कार्यकालका लागि आफ्नै सहयोद्धा अथवा भनौँ प्रथम अध्यक्ष उहाँलाई 1 कार्यकाल पनि मैले चलाउन दिइनँ। यो बिचमा धेरै बखेडाहरू गरेँ। यस कारणले गर्दा मुलुकको समाजवाद निर्माणको जे चरण छ त्यो चरणमा मैले ठुलो गल्ती गरेँ भनेर उहाँले भन्नुपर्छ। र मैले अहिले सुनिरहेको छु, जुन आमसभामा गए पनि मैले गल्ती गरेँ, माफ पाऊँ भनेर भन्नु परेको छ। र त्यो माफ पाऊँ भन्ने क्रम चाहिँ चलिरहन्छ र मेरो विचारमा कमरेड माधव कुमार नेपाल जो वरिष्ठ नेता हुनुहुन्छ, उहाँले आउँदो निर्वाचन अगाडि नै सायद दिएरा जहाँ पुग्नु भएको छ मूल घरमा फर्किनुहुन्छ। यो समस्या कमरेड प्रचण्ड र माधव नेपालको कारणले आएको हो, यहाँको भनाइ त्यस्तो हो। मैले यसलाई कुनै फुलबुट्टा कसैले भर्नुको के अर्थ? हरेक नागरिकहरूले देखेका छन्। नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्दछ भन्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइ। नयाँ पुस्ता होइन, म दोस्रो अध्यक्ष हुनुपर्छ, पहिलो अध्यक्ष हुनुपर्छ, हाताहाती हुनुपर्छ, अहिले हुनुपर्छ भन्ने वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ। यही बेलामा हो पार्टी विभाजनको तहमा लिएर जानुपर्छ भन्ने पुष्पकमल दाहालको पनि यिनीहरू चाहिँ
चलाखी देखिन्छ। यसको मतलब सारमा भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टीको विभाजन जुन शक्तिले चाहन्थ्यो, देशलाई बलियो भएको जुन शक्तिले देख्दैनथ्यो, त्यो शक्तिले कुन बेला मौका पायो भने कमरेड पुष्पकमल दाहालमा पैदा भएको प्रधानमन्त्रीको होटोटी, माधव कुमार नेपालमा पैदा भएको फेरि अध्यक्ष हुने होटोटी, ताकि नेपाल कम्युनिस्ट पार्टी एमालेको 9औं महाधिवेशनमा उहाँले मत घटी लिएर आएको कारणले हार्या हो। जब लोकतन्त्रमा अथवा जनतन्त्रमा मत घटी लिएर आएपछि त हारिन्छ। महाधिवेशनमा हार्ने, त्यस पछाडि पार्टीको प्रथम अध्यक्ष हुनैपर्ने, हुन त उहाँलाई जुरेको छ। म दुःखको कुरा, म पनि निर्वाचन हारेँ त्यो बेला 64मा, पार्टीको महासचिव पनि हार्नुभयो। योभन्दा दुःखद कुरा के हुने र? तर चुनाव हारेको बेला, त्यो बेला पनि पार्टीको महासचिव उहाँले राजीनामा गर्नुभयो, त्यसपछि प्रधानमन्त्री हुनुभएको थियो। यो पटक पनि अध्यक्षमा माधव कुमार नेपालले चुनाव मत नपुगेको हारेकै हो। अध्यक्ष हुनको लागि एक कार्यकाल किन नपुगेको? र म तपाईँलाई प्रश्न भन्न चाहन्छु, यदि 70 वर्ष पुगेको नेतृत्वले कार्यकारी पद छोड्ने, 2 कार्यकालभन्दा बढी अध्यक्ष कुनै पनि तहको नचलाउने, जिल्ला प्रदेश केन्द्र भन्ने विधानमा लिपिबद्ध गर्नुपर्छ, लेखिनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले त्यो प्रयोगमा ल्याएको थियो त्यो विधान। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको विधानमा लेखिनुपर्छ भनेर हामी सङ्घर्षरत थियौँ। त्यसो हुँदाहुँदै मैले एउटा कुरा राख्न चाहन्छु, यो मुलुकलाई नयाँ पुस्तामा राजनीति हस्तान्तरण गर्नको लागि यो वैधानिक व्यवस्था आवश्यक छ। तर त्यो तहमा कमरेड पुष्पकमल दाहाल, कमरेड माधव कुमार नेपाल र कमरेड केपी ओली आइपुग्नु पर्ने हो। केपी शर्मा ओलीले त घोषणै गर्नुभएको थियो, म नयाँ पुस्तामा हस्तान्तरणको पक्षमा छु, 1 कार्यकाल मात्रै अध्यक्ष हुन्छु, 1 कार्यकाल मात्रै प्रधानमन्त्री हुन्छु भनेर पनि कमरेड केपी शर्मा ओलीले सुख पाउनु भएन। यो अत्यन्त दुःखद कुरा हो। नेपाल कम्युनिस्ट पार्टी विभाजन त भएको छैन, तर जुन दिशामा हामी गइरहेका छौँ यो दुःखद कुरा हो। अहिले हामी जति बेला कुरा गरिरहँदा नेकपाको एउटै ब्यानर 2टा समूहले प्रयोग गरिराखेको अवस्था छ क्या। यसलाई के आम कार्यकर्ताले विभाजन हो, पार्टी विभाजन हो भनेर बुझ्ने हो, अथवा त्यो चरणमा छौँ हामी भनेर बुझ्ने हो, अथवा फेरि पनि मिल्ने सम्भावना छ भनेर बुझ्ने हो? त म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य हो। 1179 सदस्यीय कमिटी पुनर्गठन भएको छ। यसो भएको हुनाले जो कमरेडहरू यो पार्टीमा रहनुहुन्न उहाँहरू बिदा हुने कुरा हो। त्यसैले गर्दा नेपाल कम्युनिस्ट पार्टी विभक्त भएको छैन। तर हामी दुःखद बेलामा छौँ। आँधी हुरीको बेला हुन्डरी आइरहेको छ। त्यो अब यो हुन्डरी पछाडि स्थिति के हुन्छ? तपाईँ निर्वाचन आयोगतर्फ मान्छेहरूका आँखा गइरहेका छन्, त्यसपछि अदालततर्फ पनि जालान्। तर हामी पूर्ण लोकतान्त्रिक विधिबाट यसको निरूपण हुन्छ। यसका लागि राजनीतिक दल सम्बन्धी कानुन पनि छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान पनि छ र लोक परम्परा र चलनहरू पनि छन्। हामी पूर्ण लोकतन्त्रको पक्षमा छौँ। त्यसो भएको हुनाले हाम्रो पार्टीभित्रकै अहिले द्वन्द्व छ। यो द्वन्द्व नहुनु पर्थ्यो। ठिक छ, कमी भयो भनेर आरोपपत्र फिर्ता लिने हो भने तपाईँले भने जस्तो गरी प्रधानमन्त्रीलाई अथवा पार्टीको अध्यक्षलाई लगाइएको आरोपपत्र फिर्ता लिए भइहाल्यो नि। भनेपछि आरोपपत्र फिर्ता लिए भने अहिलेको अवस्थामा नेकपा सिङ्गो देखिन सक्छन् कार्यकर्ताले, अथवा सिङ्गो हुन सक्छ, त्यो अवस्था हो? कम्युनिस्ट पार्टीको सिङ्गो पार्टीको तर्फबाट बोलिरहेको छु। केही कमरेडहरूले जुन भुल गरिरहनु भएको छ, अनुशासन नाग्ने काम गरिरहनु भएको छ, उहाँले सचिनुपर्दछ। सङ्ख्या कति भनेर तपाईँले मलाई प्रश्न गर्नुहोला। नेपाल कम्युनिस्ट पार्टी एकीकरणको बेलामा 441 भयो, त्यसपछि 441मा 6 थपियो, 447 बन्या हो। तर अहिले 1179 भएको छ। 1179 को कमिटी छ र यसले महाधिवेशनका लागि अगाडि बढ्दैछ।
विधिवत रूपले हामीले विधानअनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। यो बिचमा 2075 साल जेठको 3 गते एकीकरण भइसके पछाडि एकीकरणको काम सकिनु पर्दथ्यो, सङ्गठनात्मक कामहरू सकिनु पर्दथ्यो। यसका लागि 2 अध्यक्षहरू हुनुहुन्थ्यो। 2 अध्यक्षहरू भनेको 2 पाइलटहरू छौँ, जहाज एउटै छ भनिरहनु भएको थियो। प्रधानमन्त्रीले पार्टी अध्यक्ष पनि चलाउनु पर्यो, प्रधानमन्त्री पनि चलाउनु पर्यो। पार्टीको दोस्रो अध्यक्षले अध्यक्ष 2 को काम सङ्गठन चलाउने थियो। यी काम विभाजित पनि थिए। यो बिचमा द्वन्द्वले गर्दा साँच्चै धेरै ठुलो रूपान्तरण नेपाली जनताले पाउँथ्यो, नपाउने अवस्था भयो। यो कुरामा हामी कोही पनि खुसी छैनौँ, तर नेपालका बैरीहरू खुसी छन्। त्यो बैरी खुसी पार्ने कुरामा चाहिँ उच्च नेतृत्वको घमण्ड, उच्च नेतृत्वको पदलोलुपता, उच्च नेतृत्वको अधैर्यता र नयाँ पुस्तामा राजनीतिक हस्तान्तरण गर्ने कुरामा चाहिँ असहिष्णुता। यस्तो ठ्याक्क कुरा गरौँ न। अघि अलिकति कुरा घुमेर आयो। चुरोको के अरे कुरोको चुरो भन्छ नि, ठ्याक्क समस्या के हो अहिलेको वर्तमान अवस्थामा देखियो नि? अहिले नेकपामा देखिएको समस्या चाहिँ एक्ज्याक्ट भन्दाखेरि के हो? यो चाहिँ अहिले देखिने कुरा चाहिँ मैले प्रष्ट बुझिने गरी भनेको छु। महाधिवेशनले कमरेड माधव कुमार नेपाललाई मत पुगेन। पराजित गर्यो किन भन्नु? मत पुगेन। मत पुग्यो कमरेड केपी शर्मा ओलीको। एक कार्यकाल उहाँले अध्यक्ष चलाउन पाउनु परेन। चुनाव जितिसकेपछि 50 सालपछि लगातार 64 सम्म त अध्यक्ष चलाउनु भएको हो नि माधव कुमार नेपालले। पार्टी पहिला कहिल्यै नै भएन, दोस्रा भयो। म खेलमा दोस्रा हुने र राजनीतिमा दोस्रा हुने कुरामा विश्वास गर्दिनँ। खेलमा नि पहिल्यै हुनु पर्यो, राजनीतिमा पनि पहिल्यै हुनु पर्यो। राजनेता केपी शर्मा ओलीले पार्टीलाई पहिला बनाउनु भयो। यो कुरा तपाईँ मान्नुहुन्छ नि? जब पहिला उनीलाई एक कार्यकाल काम गर्न दिनु पर्दैन, पहिला उनीलाई पार्टी अध्यक्ष एक कार्यकाल चलाउन दिनु पर्दैन, पहिला उनीलाई प्रधानमन्त्रीको कार्यकालभरि हामीले भावी प्रधानमन्त्री केपी शर्मा ओली नै भनेर मत माग्यौँ, भावी प्रधानमन्त्री मनमोहन अधिकारी भनेर मत माग्यौँ। मलाई त सम्झना छैन मैले भावी प्रधानमन्त्री माधव कुमार नेपाल भनेर मत मागे, मलाई थाहा छैन। भनेपछि समस्याको मूल जडो चाहिँ माधव कुमार नेपाल हो। अहिले मूल जडो माधव कुमार नेपाल वरिष्ठ नेतामा पैदा भएको पदलोलुपता, अधैर्यता र धैर्यतापूर्वक कुर्ने जुन खालको पन चाहिन्थ्यो त्यो उहाँमा देखिएन। भनेदेखि एकीकरण जुन उद्देश्यले गर्नुभएको थियो, दोस्रो अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको दोस्रो अध्यक्ष पुष्पकमल दाहालमा पनि फुटाउ र नेतृत्व गर त्यो चाणक्य नीतिको प्रयोग भयो। नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको टिमलाई विभक्त गर्ने, त्यसपछि आफू शक्तिमा जाने र पार्टी एकीकरणको जे उद्देश्यबाट आउनु भएको थियो हो भने त एकीकरणको काममा लाग्नु भएन नि। त्यसो हो भने यहाँले भनेको जस्तो सजिलो छ कमरेड प्रचण्डलाई चाहिँ आजको मितिमा पार्टी अध्यक्ष, एकल पार्टी अध्यक्ष हुने अथवा प्रधानमन्त्री हुने त्यो सम्भावना देखिन्छ अहिले? मैले 3टा कुरा नेपालमा लोकोक्ति जस्तो हुने भयो। भित्ते राष्ट्रपति, भित्ते प्रधानमन्त्री र बागमती प्रदेशको भित्ते मुख्यमन्त्री, यो 3टा सम्भावना मैले देखेको छु। 2टा त प्रमाणित भइहाल्छ चाँडै, र तेस्रो पनि बागमती प्रदेशको भित्ते मुख्यमन्त्री चाहिँ यो नयाँ कुरा हो। यो नयाँ प्रयोग चाँडै नै देख्नुहुन्छ। यो कुरा म एकछिनमा आउँछु। अलिकति पोलिटिकल कुरा गरौँ। नेपालमा नेकपाको सरकार नफापेको हो अहिलेको अवस्था हेर्दा? यो नाच्न जान्दैन आँगन टेढो भन्ने एउटा उखान छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार नफाप्या हो र नेतृत्वमा पलाएको समस्या हो। नेतृत्वमा पलाएको पदलोलुपता हो। म अहिलेदेखि भनिरहेको छु, पदलोलुपता फेरि पदलोलुपता, अधैर्यता, जसले नेपालको रूपान्तरणको लागि उहाँ गम्भीर हुनुहुन्न रहेछ भन्ने बुझिहाल्यो नि। भनेपछि हाम्रा शीर्ष नेताहरू जो यहाँले इङ्गित गर्नुभयो उनीहरूलाई पद बाहेक के पनि चाहिँदो रहेछ अहिलेको अवस्था, त्यसरी बुझौँ हामी। म तपाईँलाई एउटा उदाहरण भनौँ।
नेपालका आम जनताले वाह गजब हो भन्ने गरी अहिले नेपाल कम्युनिस्ट पार्टीले काम अगाडि बढाइरहेछ। चाहे तपाईँ रेलको कुरा गर्नुहोस्, चाहे छङछङ्गी बग्दै आएको अमलेशगञ्जसम्मको तेलको कुरा गर्नुहोस्, मान्छेले कल्पना गरेका थिए र उत्तरको बन्दरगाहसम्म नेपालको पहुँच पुग्छ, पारवन पुग्छ भनेर कल्पनै गरेका थिएनन्। तेल आउँछ भनेर पनि कल्पना गरेका थिएनन्। रेल आउँछ उत्तर दक्षिणबाट र हानथाप हुन्छ भन्ने पनि कल्पना गरेका थिएनन्। रेल आएर अहिले बास बसेको छ भन्ने पनि पत्ताउन मान्छेलाई गाह्रो छ। रेल त आएको छ नि। त्यसैले म के भन्छु भने हिजो नै रेल चलेको थियो, फेरि चलेन मैले भने होइन। जनताले भनिरहेका छन् वाह गजब काम। तर मैले 47 सालमा देखिने अथवा म 35, 36, 37, 38बाट सङ्गत गरिरहेको छु नेपाल कम्युनिस्ट पार्टी, नेकपा माले, नेकपा एमाले, त्यसपछि नेकपाको एकजना भूतपूर्व प्रधानमन्त्रीले भन्नुभएछ रानी पोखरी पनि केपी ओलीले बनाएको हो र, रानी पोखरी त कालीगढले बनाएको भन्नुभएछ। धरहरा हो, बनाउने त कालीगढले त हो नि, तर त्यसको नेतृत्व कसले गर्यो? हिजो भीमसेन थापाले धरहरा बनाउनु किन भने कालीगढले बनायो भन्ने हो। त्यसैले गर्दा नेतृत्वमा कुन खालको अब ग्रन्थि पलाएको छ तपाईँले देख्नुभएको छ, त्यो एउटा उदाहरण मात्रै हो होइन। र साथसाथै कस्ता नाराहरू लगाउनु भयो। सडकमा ती नारा हरेक नेपालीले सुन्नु पर्ने नारा हो र, सुन्न हुने नारा हो र। सरकार त अहिले के चलाइरहनु भएको छ नि, कारबाही किन गर्न सक्दैन? त्यसैले गर्दा म के भन्न चाहन्छु भने होइन, मान्छेले सुन्नेहरू नै नम्बर हालिरहेको होला नि। र म जुन सभामा जाँदा पनि वरिष्ठ नेता माधव कुमार नेपाल, म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँले माफी नमागेको सभा छैन, कमरेड पुष्पकमल दाहालले माफी नमागेको सभा छैन। यो रानी पोखरी कालीगढले नै बनाएका हुन् भनेर भन्ने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले पनि माफी माग्नु होला या नमाग्नु होला, तर त्यो दृष्टिकोण के हो भनेर हरेक नयाँ पुस्ताले सोधिरहेको चाहिँ मैले पाएको छु र म पनि जिज्ञासा गर्न चाहन्छु। यहाँ त अब केन्द्रीय सचिव पनि हुनुहुन्छ, बागमती प्रदेशको एउटा जिम्मेवार मन्त्री पनि हुनुहुन्छ, र अहिले नेकपा यसरी दुई चिरा परेर गइरहँदा आम कार्यकर्ताहरूको मनोभावना कस्तो होला यहाँले कसरी कल्पना गर्नुहुन्छ? जबकि यहाँ चाहिँ लामो समयदेखि त्यही पार्टीमा आबद्ध भएर अहिले बागमती प्रदेशको मन्त्री पनि हुनुहुन्छ। यो चाहना भएको कुरा होइन, यो दुखान्त कुरा हो। तर कथाले जे माग्यो हिँड्ने बाहेक के विकल्प छ र? त्यसो भएको हुनाले चुच्चे नक्साको सवाल, चुच्चे नक्सा संविधान संशोधनसम्म गरेर जब स्थापित भयो, साथै दुई देशबीचको सम्बन्ध, देशबीचको सम्बन्ध यति राम्रो भयो, समृद्धिको, सुखको र खुसी नेपालीको सपना पुरा हुँदै अगाडि बढिरहेछ। यो बेलामा द्वन्द्व धेरै होइन, यो बेलामा को राजदूत भए या भएनन् होइन, मन्त्री परिवारकै सदस्य भए कि भएनन्मा द्वन्द्व विचार नहुनु पर्थ्यो। तर विडम्बना राजनेता केपी शर्मा ओलीले योग्यता क्षमतालाई कदर गरेको मैले पाइरहेको छु। चाहे राजनीतिक नियुक्तिमा भन्नुहोस्, चाहे प्रणालीगत रूपले अगाडि बढ्ने कुरामा भन्नुहोस्। यति हो कि मलाई के लागेको छ भने ललिता निवास जग्गा प्रकरण नै नेपाल कम्युनिस्ट पार्टीको विभाजनको एउटा तितो घाउ भयो। तर जुन गर्नै पर्थ्यो केपी शर्मा ओलीले। किन मैले यो विषयमा गएको भने कसैले त्रुटि गरे, कसैले भ्रष्टाचार गरे अथवा कसैले कमजोरी गरे, कसको कार्यकाल भन्न नपाउने। दोषीहरू त दोषी त कारबाही पर्नुपर्दछ नि। त्यसैले गर्दा यो नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा साना साना घटनाहरू पार्टी विभाजनको घटना भएका छन्। महाकालीकै सन्दर्भलाई लिएर एमाले साँच्चै मुलुकको प्रभावकारी पार्टी हुँदाखेरि त्यतिखेर बहुमत ल्याउने अवस्था सिर्जना हुँदा नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजित भयो 54 सालमा, र 2/3 सरकार युग परिवर्तनको युगीन कामहरू सम्पन्न गरिरहँदा, रूपान्तरणका कामहरू सम्पन्न गर्दा हजारौँ हजार लाल पूर्जाहरू वितरण गर्न सक्ने गरी, निर्माण विकासका कामहरू हुन सक्ने गरी, अनि त्यति मात्र होइन, आर्थिक तथ्याङ्कले के भन्छ, विश्व तथ्याङ्कले के भन्छ भने नेपालको अर्थतन्त्र 98औं भयो।
ठुलो मध्येको 98 भयो भनेर विश्वका तथ्याङ्कहरू आउँछन्, सुशासनको अवस्था सुधार भयो भनेर आउँछन्। तर आफ्नो पार्टीको नेतृत्व साना साना कुरामा अलमलिरहेको छ ताकि दोषीहरूले कारवाही पाए यो सरकारबाट भनेर पार्टी विभाजनको विषय हो नि। म अचम्म मानिरहेको छु। अलिकति यहाँ केन्द्रीय सचिव भइरहँदा अलिकति मैले सोध्न खोजेको कुरा चाहिँ जस्तो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओली, जो चाहिँ ठुलो पार्टीको पहिलो अध्यक्ष भएर प्रतिनिधित्व गरिरहँदा उहाँले चाहिँ संसद विघटन गर्नुभयो, यो अहिले जरुरी थिएन भन्ने पनि ठुलो तब्का छ नि नेपालमा, होइन? जम्मा जम्मी नेपालको अहिले हामीले अपनाएको प्रणाली भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली हो। समाजवाद उन्मुख शासन व्यवस्था त्यो प्रणाली हामीले रोजेका छौँ। यो संविधान अनुसार चल्छ। खोजिरहनु भएको छ के भने नेपाल कम्युनिस्ट पार्टीको विधान अनुसार पनि चल्छ। तर पार्टीले निर्णय गर्ने अनि सरकारलाई प्रत्येक निर्णयमा चाहिँ बाध्य बनाउने र पार्टीले निर्णय गर्ने, तर पार्टीको पनि महाधिवेशनले होइन, केन्द्रीय समितिले होइन, जम्मा स्थायी कमिटीले निर्णय गर्ने, जहाँ 9 जना हुने, 9 जना मध्ये पनि म फलानु कुरा भए गर्छु, फलानु कुरा भए गर्दिनँ भनेर भन्ने तपाईँ 9 जनाका अनुहारहरू देखिरहनु भएको छ नि। महाधिवेशन कहिले गरेर यो नेतृत्व फेर्नु भन्ने मलाई त लागिरहेछ, आम नागरिकलाई लागिरहेछ, हामी पार्टी सदस्यहरूलाई लागिरहेछ। यो गठजोडमा सचिवालयमा पर्नुभयो, कतिजना भाग बन्नमा पर्नुभयो, हिसाबले कतिजना कताबाट भाग बन्नमा पर्नुभयो। जम्मा 1 या 2 जना मान्छेले कहिले यता गर्नुहुन्छ कहिले उता गर्नुहुन्छ, राजनीतिक प्रणालीकै उलटपुलट हुने अवस्था छ छैन। अनि त्यसो भएपछि हामीले निर्वाचनमा भावी प्रधानमन्त्री केपी शर्मा ओली भनेर हामी मत माग्यौँ, पहिलो पार्टी भयो। अनि केपी शर्मा ओलीलाई फतुरहरू ताकि आरोप पत्रहरू दर्ता गरेको छ, त्यो विषयको जवाफ दिनुपर्ने गरी होइन, जवाफ दिनै नहुने जुन विषयहरू छन् सबै फतुरहरू छन्, झुटहरू छन्। त्यो पार्टीभित्र त्यो अवस्था सिर्जना भएको छ। त्यो केन्द्रीय कमिटीको विषय होइन, स्थायी कमिटीको विषय होइन, त्यो महाधिवेशनको विषय होइन, त्यो पार्टीको विषय नै होइन। तर सचिवालय त्यसमा बाध्य बनाउन प्रयास गर्छ र सचिवालयको बैठक पार्टी निर्माणको होइन, अंशियारीको भाग बन्डाको बाँडचुँडको त्यसरी हुँदै जान्छ भने यो लोक जनमतको कदर गर्नका लागि ताजा जनादेशमा जानु बाहेक प्रधानमन्त्रीको अरू के उपाय थियो? केही उपाय थिएन। त्यस कारणले गर्दा ताजा जनादेशमा गएका छौँ। निर्वाचन हुन्छ, निर्वाचनमा जनताले 2/3 नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दिन्छ। केपी शर्मा ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढ्छ र त्यो युग परिवर्तनका लागि अनिवार्य शर्त भएको छ। भनेपछि यो अवस्था बाध्यात्मक परिस्थितिको उपज हो। त्यसो हो भने संसद विघटनको कुरा चाहिँ हरेक नागरिकलाई पनि सुन्नु होला, मैले त्यही भने। जस्तो अघि अब प्रसङ्ग मैले अलिकति बदल्न खोजेँ। अघि यहाँले भित्ती बागमती प्रदेशको मुख्यमन्त्री भनेर भन्नुभएको थियो नि, यो इङ्गित कतातिर हो? म अङ्क बताउन चाहन्छु। 110 बागमती प्रदेशको सङ्ख्या मान्नेहरूको सङ्ख्या। 56 नल्याए अविश्वासको प्रस्ताव पारित हुँदैन। यो कुरा मान्नुहुन्छ? मेरो विचारमा 35, 36, 37, 38 यस्तै होला, जसले अहिले अविश्वासको प्रस्ताव राख्यो। अविश्वासको प्रस्तावित मुख्यमन्त्री मान्य अष्टलक्ष्मी साक्य भनेर गरिएको छ। उहाँहरूले अनुशासन नाग्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा त विभक्त भएको छैन। संसदीय दलको विधान उहाँहरू मान्नुहुन्न, उहाँहरू मानिरहनु भएको छैन। आफ्नै दलको, आफ्नै संसदीय दलको नेतालाई अविश्वासको प्रस्ताव पेश गर्नुभएको छ। आरोपहरू लगाउनु भएको छ, मिथ्या आरोपहरू छन्, झुट्टा आरोपहरू छन्। यो कुरा मानेर प्रदेश सभाका सदस्यहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाकाले कतिजनाले भोट हाल्नु होला? मेरो विचारमा 30-35। म अहिले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, बाँकी मत कहाँ आउँछ भने 56 मत गनेर देखाउनुपर्छ।
जब गर्नु देखाउनुहुन्न त्यस पछाडि के हुन्छ भने भित्ति राष्ट्रपतिको लाइनमा भित्ति प्रधानमन्त्रीको लाइनमा बागमती प्रदेश भित्ति मुख्यमन्त्रीको नाम अङ्कित हुन्छ। यस्तो अष्टलक्ष्मी साक्य योभन्दा पहिला पनि त संसदीय दलको निर्वाचन पनि लड्नु भएको थियो होइन नेकपामा। त्यति बेला त नेकपा भएको थिएन, नेकपा एमाले थियो त्यति बेला तत्कालीन पार्टी एमाले संसदीय दलको नेतामा मान्य डोरमणि पौडेल र मान्य अष्टलक्ष्मी साक्य उत्रिनुभयो, उम्मेदवार हुनुभयो। मैले त मान्य डोरमणि पौडेललाई चुन्नको लागि मतदान गरेँ। हामी 34 भएछौँ र मान्य अष्टलक्ष्मी साक्यलाई मतदान गर्ने 24 हुनुभएछ। त्यो सङ्ख्या कायम रहँदैन, थप घट होला। किनभने यो बिचमा अनुशासनको उल्लङ्घन गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यो विषय वैधानिक ढङ्गले नै चल्ला। तर मेरो विचारमा त्यो 24मा थप घट त होला, त्यही अङ्क त हुँदैन। तर 56 पुग्दैन यो पटक पुग्दैन। र अहिले तत्कालको अवस्थामा यो बागमती प्रदेशको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसको साथ बिना सरकार चलाउन सक्ने सम्भावना छैन, जसले अहिले उहाँहरूले ल्याइरहेको एजेन्डामा नेपाली कङ्ग्रेसले साथ दियो भने के हुन्छ भन्ने पनि एउटा आम बुझाइ छ कि अहिले। त्यो मलाई नसोधे हुन्न, त्यो त इन्द्रबहादुर मान्यज्यू हुनुहुन्छ, विपक्षी दलको नेता हुनुहुन्छ, उहाँलाई सोध्दा राम्रो। किनभने उहाँहरूको पार्टीमा निर्णय हुने कुरा हो र पार्टी केन्द्रले निर्णय गर्ने कुरा हो। तर यहाँले एकदम ढुक्कका साथ भन्नुभयो नि 56 पुग्दैन भनेर। 56 मान्य अष्टलक्ष्मी साक्यको प्रस्तावको पक्षमा पुग्दैन, यो कुरा चाहिँ कन्फर्म हो। म ढुक्क छु। मैले यो राजनीतिक विश्लेषण गरे हो। अघि प्रदेशका हामीले अलिक कुरा गऱ्यौँ। अब प्रदेशको सभामा जुन चाहिँ अविश्वास प्रस्ताव मुख्यमन्त्री उपर लागेको छ भनौँ न, प्रस्ताव राखिएको छ, यसलाई कसरी फेस गर्छ सरकारले? अथवा चाहिँ नेकपाको अहिले भइराखेको चाहिँ जुन यहाँहरू हुनुहुन्छ सरकारले कसरी फेस गर्ने तयारी छ? जब अधिवेशन प्रारम्भ हुन्छ, अधिवेशनको कारबाहीको क्रममा सभामुखले बाँकी निर्णयहरू गर्नुहुन्छ। म सरकारको तर्फबाट यो मैले भन्न मिल्दैन। जब सभामुखले अधिवेशनको कारबाहीहरू प्रारम्भ गर्नुहुन्छ, राजनीतिक दलहरूसँग सहमतिमै छलफलद्वारा हामी यसको उपयुक्त बेलामा कानुनले मागेकै बाटोबाट टुङ्गोमा जान्छौँ, जहाँसम्म मुख्यमन्त्रीले विश्वासको मत देखाउनु पर्ने होइन। अविश्वासको प्रस्तावकर्ताले त्यो प्रस्तावको पक्षमा 56 गनेर देखाउनु पर्यो न्यूनतम। त्यो सक्नुहुन्न। 1 वर्षका लागि यो प्रस्ताव फेरि थन्किन्छ, अर्को वर्ष यो प्रस्तावै आउँदैन। र मान्य डोरमणि पौडेलको सरकार 5 वर्ष टिक्छ। 5 वर्ष टिक्छ र राजनेता केपी शर्मा ओलीको नेतृत्वको सरकारले निर्वाचन गर्छ। निर्वाचन पछाडि सरकार बदलिन्छ। जस्तो मन्जु यहाँ अलिकति अस्वस्थ खालको कुराहरू देखियो नि। जस्तो चाहिँ मुख्यमन्त्री अहिलेसम्म हामीले बुझाइमा संसदीय दलको नेता हुनुहुन्छ बागमती प्रदेशको, र उहाँले उपनेतालाई कारबाही गर्नुभयो र केही पक्षले फेरि संसदीय दलबाट नै मान्य मुख्यमन्त्रीज्यू जो अहिले चाहिँ मुख्यमन्त्री हुनुहुन्छ र उहाँलाई डोरमणि पौडेलज्यूलाई फेरि कारबाही गर्यो भनेर निर्णय भयो भनेर सार्वजनिक भयो। यो चाहिँ के हो कुरा? म अचम्म मानिरहेको छु। मैले सुनिरहेको पनि छु, मैले पत्र हेरिरहेको पनि छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको बैठक भनेर कुनै चौतारामा बसियो। त्यो चौतारा कोटेश्वरमा रहेछ, पेरिस डाँडा भन्ने चौतारामा बस्नु भएको छ। संसदीय दलको बैठक कसले बोलाएको? पदमुक्त भएको नेताले बोलाएको बैठक पनि बैठक हुन्छ? पदमुक्त भइसक्नु भएको छ। मान्य शालिग्राम जमकटेल उपनेता हुनुहुन्थ्यो, पदमुक्त हुनुभयो। बुद्धिमान माझी सचेतक हुनुहुन्थ्यो, पदमुक्त हुनुभयो। सकिहाल्यो नि। अर्को कुरा, चौतारामा बसेर निर्णय गर्नु पाइन्छ संसदीय दलको? त्यसको प्रक्रिया छैन। विधान अनुसार अगाडि बढ्नु पर्दैन? म विधान अनुसार अगाडि बढेको हो। म सोध्न चाहन्छु,
विधानअनुसारको संसदीय दलको नेता भनेको डोरमणि पौडेल। उहाँलाई अविश्वासको प्रस्तावको दर्ताको सूचना हामीले पाएका छौँ। पुसको 10 गते संसदमा सूचना दर्ता गरेको पाइन्छ। प्रस्तावै त भएकै छैन नि, निवेदन दर्ता भयो यसको हिसाबले। हो, सूचना दर्ता भएको छ। त्यो सूचना उप छलफल हुन्छ। प्रस्तावको रूपमा सभामुखले कहिले ल्याउनुहुन्छ, त्यसपछि कहिले छलफल हुन्छ, कहिले मतदान हुन्छ, त्यो अलग कुरा हो। तर यो संसदको विषय म सरकारको तर्फबाट बोल्न चाहन्न। भनेपछि जुन अहिले डोरमणि पौडेललाई कारबाही गरियो भनेको कुरा निराधार कुरा हो। यसलाई कानुनी रूपमा कहीँ पनि मिल्दैन। यसले म अचम्म के मानिरहेको छु अहिले भने चौतारामा बसेर, कोटेश्वरको चौतारामा बसेर, पेरिस डाँडा भन्ने चौतारा छ, त्यहाँ चौतारामा बसेर केही साथीहरू भेला हुनुभयो, निर्णय गर्नुभयो। त्यसको वैधानिकता खोइ, कुन वैधानिकताको आधारमा उहाँले गर्नुभयो, त्यो जवाफ सायद नेपाली जनतालाई दिने त छँदै छैन। यो राजनीतिमा कहिलेकाहीँ त्यस्तो खेलो पनि हुन्छ। त्यो समाचारका लागि सञ्चार माध्यमबाट समाचार त दिनु पर्यो। त्यो समाचारको खेती मात्रै भयो कि जस्तो लाग्छ मलाई। कानुनी रूपमा, वैधानिक रूपमा वैधानिक कुनै पनि जग देखिन्न। किनभने पदमुक्तले कारबाही गर्ने भन्ने कहीँ हुन्छ र भने पदमुक्तको कारबाही हुँदैन। पदमुक्तले बैठक बोलाउने भन्ने हुँदैन। हो, उहाँहरूले बैठकको निवेदन दिने कुरा, आह्वान गर्ने कुरा, अनुरोध गर्ने कुरा संसदीय दलको नेतालाई गर्नुपर्थ्यो। यो कानुनी कुरा हो। तर संसदीय दलको नेता मान्दिन भनेर हामीले चौतारामा बसेर निर्णय गऱ्यौँ। कोटेश्वरको चौतारामा बसेर हामी निर्णय गऱ्यौँ र पदमुक्त गरियो भनेर उहाँले सुनाएर प्रेसले सुन्नै पर्यो, लोकले पनि सुन्नै पर्यो। तर कानुनी त्यसको अस्तित्व छैन। तर वास्तविकता अथवा कानुनी रूपमा चाहिँ त्यसको कुनै अस्तित्व रहँदैन। कानुनी कुनै मान्यता हुन्छ भन्ने मलाई लाग्दैन। गरी सबैले बुझ्नु पर्यो। जस्तो एउटा कुरा त सत्य हो नि, तपाईँहरू सँगै सहकार्य गर्ने 3 जना मन्त्रीले राजीनामा दिएर तपाईँहरूको विरुद्धमा अहिले हिँड्नुभयो। 3 जनाले दिनुभयो त ठिक छ नि, यो विचारको फरक कुरा हो। हामी त्यो दिन बिहानसम्म मन्त्रीसँगै थियौँ। राजीनामा दिएपछि उहाँहरू मुक्त हुनुभयो, त्यसपछि हस्ताक्षर गर्नुभयो। तर संसदीय दलको नेताका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्न जानु अगाडि उहाँले राजीनामा गर्नुभयो, दर्ता गर्नुभयो। ती मैले प्रस्ताव पढिरहन्छु, त्यो प्रस्तावमा कहीँ कुरा मिलाइदिएको थिइनँ। मैले कहीँ कुरा मिलाइदिएको थिइनँ। हो, विभाजितै हुनु मन थियो भने यस कारणले हामी विभाजित हुने भनेर लेखा भइहाल्थ्यो नि। तर यो दुःखद कुरा हो। नेपाली जनताको सपना यो थिएन, शहीदको सपना यो थिएन। यो दुःखान्त कुरा हो। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। विशुद्ध राजनीतिक लामो बहस गऱ्यौँ र विशेषतः प्रदेश सरकारका विषयमा कुराकानी गऱ्यौँ। यसका लागि महत्त्वपूर्ण समयका लागि र यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ र तपाईँको टेलिभिजन मार्फत संसारभरि फैलिएर हेरिरहनु हुने सबैलाई दुधको दुध के हो, पानीको पानी के हो बुझेर हामीलाई आशिष दिनुहोस् या औँलो ठडाइदिनुहोस्। हामी जनमतमा, ताजा जनमतमा जनताका घर दैलोमा आउँछौँ र तपाईँहरूको आशिष लिन हामी आउँछौँ, देशैभरि आउँछौँ। नमस्कार। आज हामीले विशेषतः नेकपाको पछिल्लो राजनीतिक घटनाक्रम, नेकपा फुटको सङ्घारमा पुगिसकेपछिको पछिल्लो राजनीतिक घटनाक्रम र यसले पार्ने बागमती प्रदेशको प्रदेश सरकारमा पार्ने प्रभावका विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको प्रस्तुति कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आगामी साता यस्तै नयाँ र नवीनतम विषयका साथमा उपस्थित हुने नै छु। आजका लागि म उज्जवल चौलागाईलाई बिदा दिनुहोस्। नमस्ते।